नमस्कार विद्यार्थी भाइ बहिनीहरू, यहाँलाई आजको कक्षामा हार्दिक स्वागत छ। आज हामीले कक्षा 8 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा एकाइ 3 मा रहेको नागरिक चेतना, कर्तव्य र अधिकार अन्तर्गत पाठ 1 मा रहेको संविधानको परिचय भन्ने पाठमा रहेर छलफल प्रस्तुत गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले यस एकाइमा नागरिक चेतना, कर्तव्य र अधिकारका बारेमा रहेका सम्पूर्ण पाठहरूको बारेमा छलफल गर्नेछौँ। यस एकाइको शीर्षक छ नागरिक चेतना। हामी देशका नागरिक हौँ। हामी के कुरामा सचेत हुनुपर्छ त? नागरिकको हैसियतले हामी के कुरामा सचेत हुनुपर्छ त्यसको बारेमा यहाँ छलफल गर्छौँ। यसैगरी नागरिकका कर्तव्य के हुन्, नागरिकका अधिकारहरू के हुन्, ती अधिकारहरू कसैले हनन गर्यो अर्थात् नागरिकका अधिकारहरू हनन भएमा कसरी त्यसको उपचार गर्ने भन्ने विषयवस्तु पनि यस इकाइ अन्तर्गत छलफल गर्नेछौँ। आज हामीले पाठ 1 मा रहेको संविधानको परिचय यसै अन्तर्गत रहेर छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, आउनुहोस् सबैभन्दा पहिला आजको कक्षामा छलफल गर्ने विषयवस्तु के रहेका छन् हेरौँ। सबैभन्दा पहिला हामीले आज संविधानको अर्थ र परिचय, संविधान भनेको के हो, यसको शाब्दिक अर्थ के हो त्यो खोज्ने प्रयास गर्नेछौँ। यसको परिचयका बारेमा कुराकानी गर्नेछौँ। यसैगरी संविधानलाई देशको मूल कानुन भनिन्छ, किन भनिन्छ, के कारणले भनिन्छ त, त्यसको बारेमा पनि छलफल गर्छौँ। यसैगरी संविधानका कार्यहरू के हुन्, संविधानले के कार्य गर्छ त्यसको बारेमा कुराकानी गर्छौँ। अनि नेपालको संवैधानिक विकास क्रमका बारेमा छलफल गर्छौँ। नेपालको संवैधानिक विकास क्रम भनेको नेपालमा संविधान निर्माण हुन कहिलेबाट सुरु भयो, त्यस पछाडि कुन वर्षमा संविधानहरू निर्माण भए, हालसम्म कतिवटा संविधानहरू निर्माण भए, त्यसको बारेमा पनि हामी अहिले चर्चा गर्नेछौँ। र अर्को संविधानको निर्माण प्रक्रियाका बारेमा पनि चर्चा गर्छौँ। संविधानको निर्माण कसरी हुन्छ त, कसले गर्छ त, त्यस विषयमा पनि आजको कक्षामा छलफल गर्छौँ। अनि संविधान निर्माण गर्ने क्रममा संविधान सभाबाट निर्माण भएको संविधानलाई राम्रो संविधान मानिन्छ, किन त, त्यस विषयमा पनि छलफल गर्छौँ। अनि नेपालको संविधान संशोधन प्रक्रिया के कस्तो छ, संविधान संशोधन भनेको त्यो संविधानमा कहिलेकाहीँ हामीले त्यहाँको अनावश्यक कुराहरूलाई हटाउनु पर्ने हुन्छ, केही आवश्यक नयाँ विषयवस्तुलाई त्यहाँ थप्नु पनि पर्ने हुन्छ। त्यसमा संशोधन गर्ने प्रक्रिया के छ त, त्यसको बारेमा पनि चर्चा गर्छौँ। र अन्त्यमा पाठको सारांश पनि प्रस्तुत गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी पाठमा प्रवेश गरिसकेका छौँ। यहाँहरूलाई सबैभन्दा पहिला म एउटा प्रश्न राख्न चाहन्छु। संविधानको बारेमा, संविधानका विषयमा यहाँले यसभन्दा अगाडि पनि सुनिसक्नु भएको छ। विद्यालयमा, घर परिवारमा आफूभन्दा ठुला व्यक्तिबाट पनि संविधानको बारेमा सुन्नुभएको पक्कै पनि होला। संविधान के हो त वास्तवमा? म एउटा प्रश्न राखेँ है त, संविधान भनेको के हो? संविधान भनेको के हो? मैले एउटा प्रश्न राखेँ है, एउटा प्रश्न राखेँ। संविधान भनेको के हो, यसको अर्थ के होला? यसैगरी अब नेपालको वर्तमान संविधान कहिले जारी भएको हो, यहाँहरूलाई पक्कै पनि जानकारी हुन सक्छ। हामी यसै विषयमा अब एकछिन पछाडि हामी चर्चा गर्नेछौँ। संविधान भनेको के हो, संविधान, नेपालमा संविधानको विकासक्रम कसरी अगाडि बढ्दैछ, वर्तमान संविधान कहिले जारी भयो, कसरी जारी भयो, त्यसलाई कसरी निर्माण गरियो, यी विविध विषयमा हामी आज चर्चा गर्नेछौँ। ल आउनुहोस्, अब सबैभन्दा पहिला हामी छलफल गरौँ संविधानको अर्थ, यसको शाब्दिक अर्थ के रहेछ त। विद्यार्थी भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् त, मैले यो नेपाली बृहत शब्दकोश, प्रज्ञा नेपाली बृहत शब्दकोशबाट
त्यहाँबाट यसको अर्थ खोजेर लिएर आएको छु। यहाँहरूले पनि यो नेपाली बृहत् शब्दकोशलाई प्रयोग गरेर आफूलाई कठिन लागेका शब्दहरूको अर्थ खोज्न सक्नुहुन्छ है। मैले यहाँ खोज्दाखेरि के भेटेँ त भन्दा संविधानको अर्थ देशका सम्पूर्ण कानुनको मूल स्रोत भनेर उल्लेख गरेको छ। अर्थात् देशमा धेरै प्रकारका कानुनहरू निर्माण गर्नुपर्ने हुन्छ। अनि के को आधारमा त भन्दा त्यही संविधानको आधारमा हो। सबै कानुनहरूको मुख्य स्रोत चाहिँ नि संविधानै हो। संविधान देशको सबैभन्दा ठुलो कानुन हो। अनि त्यही ठुलो कानुन संविधानकै आधारमा अन्य कानुनहरू निर्माण हुन्छन्। हामीले अब यसरी बुझ्यौँ। संविधानको अर्थ के रहेछ त भन्दा देशको सबैभन्दा ठुलो कानुन, मुख्य कानुन, होइन त? ल अब यसको परिचयतर्फ लागौँ है त। अब संविधानको परिचयतर्फ लाग्दाखेरि संविधान देशको मूल कानुन हो। मूल कानुन भनेको मुख्य कानुन के, सबैभन्दा प्रमुख कानुन। यहाँहरूले संविधानको पुस्तक देख्नु भएको छ? ल यसको बारेमा पनि हामी चर्चा गर्छौँ है त। म यहाँहरूलाई यो संविधानको पुस्तक पनि देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ मैले एउटा सानो साइजको सानो आकारको यो संविधानको पुस्तक पनि ल्याएको छु। यहाँ हेर्नुहोस् है, यहाँले देख्न सक्नुहुन्छ है। योभन्दा अलि ठुलो आकारको पनि हुन्छ। अनि हामीलाई लिएर हिँड्न पनि सजिलो होस् भनेर सानो आकारको संविधान पनि यसरी पनि छापिएको छ। हामीले यसरी सानो आकारको संविधान पुस्तक पसलबाट किनेर ल्याएर यसको अध्ययन पनि गर्न सक्छौँ। यो हाम्रो देशको मूल कानुन हो, सबैभन्दा ठुलो कानुन हो। हामी सबैले यसको पालना गर्नुपर्छ। अब यहाँ हेर्नुहोस् त, यो संविधानको नेपालको संविधानको धारा 1 भनेको छ। नेपालको संविधानको धारा, त्यो धारा भनेको के हो त? यो घरमा पानी आउने धारा त होइन नि फेरि। यो धारा भनेको यहाँ संविधान भनेको त यो कानुनहरूको सङ्ग्रह हो। यसमा त धेरै कुराहरू उल्लेख गरिएको हुन्छ। 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर गर्दै गर्दै हाम्रो संविधानमा 308 नम्बरसम्म छ। हो, त्यसलाई हामीले धारा भनेका हौँ। सबैभन्दा पहिलो नम्बरमा के उल्लेख गरेको छ त भन्दा ल हेर्नुहोस् त, यहाँ उल्लेख गरेको छ धारा 1 मा, अर्थात् 1 नम्बरमा के लेखेको छ त भन्दा संविधान भनेको मूल कानुन हो। संविधान मूल कानुन भनेर लेखेको छ, सबैभन्दा मुख्य कानुन हो। त्यसै गरी अर्को यो 1 को उपधारा 1 मा के लेखेको छ त? धारा 1 को उपधारा 1 त्योभन्दा तलपट्टि अर्को नम्बरमा के लेखेको छ त भन्दा यो संविधान नेपालको मूल कानुन हो। यस संविधानसँग बाझिने कानुन बाझिएको हदसम्म अमान्य हुनेछ। अर्थात् कानुन बनाउँदाखेरि यसै बमोजिम बनाउनुपर्छ। योसँग बाझिने किसिमको, अर्थात् योसँग नमिल्ने किसिमको कानुन बनाइयो भने त्यो मान्य हुने छैन भनेर यही संविधानमै उल्लेख गरिएको छ। त्यसै गरी अर्को 2 नम्बरमा के लेखेको छ त भन्दा यस संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। हामीले पनि यो संविधानलाई पालना गर्नुपर्छ। यो संविधानको पालना गर्नु हामी सबैको कर्तव्य हो। विद्यार्थी भाइ बहिनीहरू, यहाँले देख्नुभएको यो संविधान छ नि, यो संविधान कहिले जारी भएको यहाँलाई जानकारी छ? नेपालको अहिलेको वर्तमान संविधान अर्थात् नेपालको संविधान विक्रम सम्वत 2072 सालको असोज 3 गते जारी भएको। कहिले रे? सम्झिनुहोस् त, विक्रम सम्वत 2072 सालको असोज 3 गते जारी भएको। अथवा जारी भयो हुँदाखेरिको अवस्था कस्तो थियो त? एकपटक हेरिहालौँ है त। नेपालको संविधान जारी भएको घोषणा हुँदाखेरिको यो अवस्था यहाँहरूले देख्न सक्नुहुन्छ। नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव, उहाँले यसलाई सार्वजनिक गर्दै हुनुहुन्छ। संविधानलाई पहिलोपटक सार्वजनिक गर्दै हुनुहुन्छ उहाँले। अब एउटा भिडियो पनि हेरौँ है। सभाध्यक्ष महोदय, संविधान सभाबाट पारित एवं संविधान सभाका
सम्मानित अध्यक्षद्वारा प्रमाणित भई प्रस्तुत नेपालको संविधान आज मिति 2072 साल असोज 3 गतेदेखि प्रारम्भ भएको नेपाली जनता समक्ष घोषणा गर्दछु। विद्यार्थी भाइहरू, हामीले भर्खरै यहाँ हेऱ्यौँ नेपालको संविधान जारी भएको घोषणा हुँदाखेरिको क्षण। हाम्रा पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले 2072 सालको असोज 3 गते नेपालको संविधान जारी भएको घोषणा गर्नुभएको थियो। विद्यार्थी भाइ बहिनीहरू, यो नेपालको संविधानलाई देशको मूल कानुन मानिन्छ। किन मानिन्छ त? यसलाई मूल कानुन मानिनुको कारण के हो त? आउनुहोस् अब चर्चा गरौँ, यसको बारेमा छलफल गरौँ। ल हेर्नुहोस् है त, यही संविधानका आधारमा अन्य कानुनहरू निर्माण हुन्छन्। अघि भर्खरै पनि हामीले कुराकानी गऱ्यौँ। यही संविधानको आधारमा अन्य कानुनहरू पनि बन्छन्। यो संविधानको विपरीत गएर अरू कानुनहरू बनाउन पाइँदैन है। यसै गरी यो संविधानसँग बाझिएको कानुन बाझिएको हदसम्म जति बाझिया छ नि, योसँग नमिल्ने जति कुरा छ हो ती सबै अमान्य हुन्छन्, बदर हुन्छन्। यो संविधानसँग मिल्ने ठिक हुन्छ, योसँग नमिल्ने चाहिँ नि तिनीहरू बदर हुन्छन्, अमान्य हुन्छन्। र यो यसको यहाँ यतापट्टि यहाँ भित्रपट्टि यो धारा अघि हामीले चर्चा गरिहाल्यौँ। यसको धारा 1 मा नै उल्लेख गरेको छ नेपालको यो अहिलेको संविधान अर्थात् नेपालको संविधान देशको मूल कानुन हो भनेर उल्लेख गरिएको छ। यो संविधान नेपालको मूल कानुन हो। यस संविधानसँग बाझिने कानुन बाझिएको हदसम्म अमान्य हुनेछ भनेर यसैमा उल्लेख गरिएको छ। र अर्को कुरा के भन्दा संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हो। हामीले यसको विपरीत जानु हुँदैन। संविधानलाई हामीले पालना गर्नुपर्छ। त्यसैले यो देशको मूल कानुन हो। जस्तै अन्य कानुन हो भने सबैलाई अन्य कानुनहरू प्रभावकारी नहुन पनि सक्छ हैन। जस्तै विभिन्न क्षेत्रका कानुनहरू हुन्छन्, त्यो क्षेत्रभन्दा बाहिरका व्यक्तिहरूलाई त्यो कानुन लागू नहुन पनि सक्छ हैन। तर यसमा चाहिँ नि यो देशको मूल कानुन भएकोले सबैले यसको पालना गर्नुपर्छ। त्यसैले हामी के पुष्टि गर्दैछौँ भन्दा यो संविधान देशको मूल कानुन हो। विद्यार्थी भाइ बहिनीहरू, अब हामी चर्चा गरौँ यही संविधान किन आवश्यकता पर्छ त भन्दा देशमा शान्ति सुरक्षा कायम गर्नु पर्यो भने देशमा संविधानको आवश्यकता पर्छ। यो संविधान नै यसले हामीलाई गाइड गर्छ के, दिशा निर्देश गर्छ। हामी कतापट्टि लाग्ने, हामीले के काम गर्ने, हाम्रो कर्तव्य के हो, हामीलाई राज्यले के कुराहरू सुविधा दिनुपर्छ, अधिकार दिनुपर्छ, सम्पूर्ण कुराहरू यसमा उल्लेख गरिएको हुन्छ। यो संविधानले धेरै कार्य गरेको हुन्छ। के कार्य गर्छ त संविधानले? एकपटक हेरौँ है त। अब यहाँ हेर्नुहोस् त, संविधानले राज्यको संरचना निर्धारण गर्छ। अर्थात् राज्य कस्तो छ त्यसको संरचना यसले निर्धारण गर्छ। यहाँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, यो नेपालको नक्सा राजनीतिक तथा प्रशासनिक नक्सा हो। यहाँ के देख्न सकिन्छ त भन्दा नेपालमा 7 वटा प्रदेशहरू रहेका छन्। संविधानले नै निर्धारण गरेको छ। नेपालमा 7 वटा प्रदेशहरू रहनेछन्, 77 वटा जिल्ला रहनेछन् र 753 वटा स्थानीय तह रहनेछन् भनेर संविधानले नै राज्यको संरचना निर्धारण गरेको छ। भनेपछि संविधानको एउटा कार्य के रहेछ? राज्यको संरचना निर्धारण गर्नु। यसै गरी संविधानले सरकारको शक्ति र नागरिकको अधिकार तथा दायित्व निर्धारण गर्छ। संविधानले सरकारको शक्ति निर्धारण गर्छ। सरकारले कति शक्ति प्रयोग गर्न पाउँछ त? एकदमै असीमित शक्ति
उसले प्रयोग गर्न पाउँछ कि सीमित शक्ति मात्रै प्रयोग गर्न पाउँछ कि सरकारको काम कर्तव्य अधिकार के हो संविधानले निर्धारण गर्छ है। यसै गरी नागरिकको अधिकार के हुन् संविधानले निर्धारण गर्छ र नागरिकको दायित्व के हुन् त दायित्व भनेको कर्तव्य के नागरिकले आफ्नो देशप्रति गर्नुपर्ने काम के हुन् त त्यो पनि संविधानमै उल्लेख गरिएको हुन्छ। यसैगरी जनताको हक तथा अधिकार सुनिश्चित गर्छ। जनताको हक तथा अधिकार हनन भयो भने त्यसलाई कसरी पुनः प्राप्त गर्ने त्यसको तरिका पनि यसमै उल्लेख गरिएको हुन्छ। अनि हामीले के भन्न सक्छौँ त भन्दा संविधानले जनताको हक अधिकार सुनिश्चित गर्छ। त्यसैगरी संविधानले देशको शासन प्रणाली निर्धारण गर्छ। शासन प्रणाली भनेको देशमा कसरी शासन सञ्चालन गर्ने त सरकार कस्तो किसिमको बन्ने शासन प्रणाली कस्तो अपनाउने भनेर संविधानले नै निर्धारण गर्छ। अब उदाहरणको लागि शासन प्रणाली कसरी यसले निर्धारण गर्दो रहेछ एकचोटि हेरौँ है त। शासन प्रणाली निर्धारण सम्बन्धी है। अब हेर्नुहोस् त देशमा सङ्घीय वा एकात्मक शासन प्रणाली कुन चाहिँ हुने त भन्ने कुरा संविधानले नै निर्धारण गरेको हुन्छ। जस्तै हाम्रो देशमा अहिले सङ्घीय शासन प्रणाली छ र यो संविधान जारी हुनुभन्दा अगाडि हाम्रो देशमा एकात्मक शासन प्रणाली थियो। यो सङ्घीय शासन प्रणाली भनेको हाम्रो देशमा त अहिले 7वटा प्रदेशहरू छन् नि हो। प्रत्येक प्रदेशमा सरकार पनि छ अनि अन्य आवश्यक अङ्गहरू पनि छन् हो। यसरी देशमा प्रदेश सरकार पनि हुने सङ्घीय सरकार पनि हुने अर्थात् सङ्घीय तह पनि रहने प्रदेशको तह पनि रहने अधिकार पनि आफ्नो आफ्नो बाँडफाँड गरेर प्रयोग गर्ने यस्तो व्यवस्था छ भने त्यसलाई सङ्घीय व्यवस्था भनिन्छ, सङ्घीय शासन प्रणाली भनिन्छ। अनि एकात्मक शासन प्रणाली भनेको केन्द्रमा एउटा सरकार हुन्छ अनि उसको विभिन्न प्रशासनिक एकाइहरू हुन्छन्। केन्द्रको सरकारले जे कार्य गर्नु भनेर तोकेको हुन्छ अनि ती मातहतका कार्यालयहरूले त्यही काम गर्छन्। अहिले हामीले के बुझ्यौँ त भन्दा अहिले हाम्रो देशमा सङ्घीय शासन प्रणाली छ अनि संविधानले नै त्यो सङ्घीय शासन प्रणाली अनुसारको सङ्घीय सरकार र अर्थात् सङ्घीय तह र प्रदेश तहको अधिकारको बाँडफाँड गरिदिएको हुन्छ। भनेपछि हाम्रो संविधान कस्तो किसिमको रहेछ सङ्घीय प्रणाली अनुकूलको संविधान रहेछ। अहिले चाहिँ नि पहिला कस्तो थियो एकात्मक शासन प्रणाली एउटा मात्रै केन्द्रमा सरकार रहने उसले शासन सञ्चालन गर्ने। अनि एकात्मक शासन व्यवस्थामा तल्लो निकायले केन्द्रीय सरकारले तोकेका वा निर्धारण गरेका अधिकार तथा जिम्मेवारीमा रहेर कार्य सम्पादन गर्नुपर्छ। अर्थात् यदि देशमा एकात्मक शासन प्रणाली छ भने अनि अरू विभिन्न प्रशासनिक एकाइहरूलाई केन्द्रको सरकारले निर्देशन दिन्छ, केही जिम्मेवारी दिन्छ, त्यही अनुसार उनीहरूले कार्य गर्नुपर्छ। अब यसै गरी सङ्घीय शासन प्रणाली भएको संविधानमा सङ्घीय सरकार र प्रदेश सरकारका काम कर्तव्य र अधिकार संविधानमै व्यवस्था गरिएको हुन्छ। सङ्घीय सरकारले के काम कर्तव्य र अधिकार प्रयोग गर्ने, के कामहरू गर्ने, के कर्तव्य पुरा गर्ने, के अधिकारको प्रयोग गर्ने। यसै गरी प्रदेश सरकारको पनि काम कर्तव्य अधिकार संविधानमै एकदम स्पष्टसँग उल्लेख गरिएको हुन्छ। उदाहरणको लागि नेपाल, भारत, अमेरिका लगायत यी देशहरूमा सङ्घीय शासन व्यवस्था सहितको संविधान छ। ती देशहरूमा सङ्घीय शासन प्रणाली छ अनि संविधानले नै यसको व्यवस्था निर्धारण गरेको छ। यसै गरी चीन, श्रीलङ्का, भुटान यी लगायत देशहरूमा एकात्मक शासन व्यवस्था सहितको संविधान छ। संविधानले नै त्यहाँ एकात्मक शासन व्यवस्था निर्धारण गरेको छ। विद्यार्थी भाइ बहिनीहरू अब हामीले चर्चा गरौँ बेलायत र अमेरिकाको संविधानको छोटोमा यसका विशेषता के रहेछन् थोरै चर्चा गरौँ है त। संविधानहरू प्रायजसो लिखित रूपमा हुन्छन् विद्यार्थी भाइ बहिनीहरू। अब यहाँ एउटा उल्लेखनीय कुरा के छ भन्दा
बेलायतमा अहिलेसम्म लिखित संविधान छैन। त्यहाँ परम्परादेखि चल्दै आएको संस्कार, परम्परा, नीति हैन, त्यसै गरी नियम, व्यवहार यसबाट निर्देशित संविधान कार्यान्वयनमा छ। त्यहाँ अदालतका पुराना फैसला र निर्णयहरूका आधारमा नयाँ फैसला गर्ने प्रचलन छ। अनि तिनीहरू पनि समय परिस्थिति अनुसार परिमार्जित र विकसित हुँदै गएका छन्। हामीले यहाँ के बुझ्यौँ त भन्दा बेलायत एकदमै प्रजातान्त्रिक, संसारमै एकदम नाम चलेको प्रजातान्त्रिक मुलुक हो। त्यो हुँदाहुँदै पनि त्यसमा लिखित रूपमा हाम्रो जस्तै एकै ठाउँमा एउटा पुस्तकमा बनाइएको संविधान त्यहाँ छैन। छरिएर रहेका अरू नियमहरू छन्, संस्कारहरू छन्, प्रचलनहरू छन्, व्यवहारहरू छन्, हैन, नजिरहरू छन्, अदालतले पहिला निर्णय गरेका कुराहरू हो। त्यसकै आधारमा त्यहाँ शासन सञ्चालन हुँदै आएको छ। अब हामीले के बुझ्यौँ त भन्दा बेलायतमा लिखित संविधान छैन। यसै गरी विश्वको पहिलो लिखित संविधान संयुक्त राज्य अमेरिकामा बनेको हो। अरू देशमा बन्नुभन्दा पहिला, सबैभन्दा पहिला संयुक्त राज्य अमेरिकामा लिखित संविधान निर्माण भएको। विद्यार्थी भाइ बहिनीहरू, हामी आजको कक्षाको मध्यतिर आइपुगेका छौँ। हामीले अहिलेसम्म के विषयवस्तुमा छलफल गऱ्यौँ भन्दा संविधानको परिचय, संविधानलाई किन देशको मूल कानुन मानिन्छ, यसै गरी संविधानका कार्यहरू के हुन्, र बेलायत र अमेरिकाको संविधानको पनि थोरै कुराकानी गऱ्यौँ, होइन त? अब यहाँहरूले आजको कक्षामा के कुराहरू सिक्नुभयो एकचोटि म हेर्छु है त। ल हामी छलफल गरौँ है त। पहिला जोडा मिलाउने काम गरौँ। मैले दुईवटा समूहमा केही विकल्पहरू यहाँ ल्याएको छु। समूह कमा छ नेपालको संविधान अनि जनताको हक तथा अधिकार सुरक्षित गर्नु, अहिलेसम्म लिखित संविधान नभएको देश, विश्वको पहिलो लिखित संविधान बनेको देश। खमा बेलायत, नेपालको मूल कानुन, संयुक्त राज्य अमेरिका, भारत अनि संविधानको कार्य छ। अब जोडा मिलाउने काम गरौँ। नेपालको संविधान कोसँग जोडा मिल्छ होला? नेपालको मूल कानुन हो। जनताको हक तथा अधिकार सुनिश्चित गर्नु कुनसँग जोडा मिल्छ होला? यो संविधानको कार्य हो। अहिलेसम्म लिखित संविधान नभएको देश अब बेलायत, भारत र संयुक्त राज्य अमेरिका छ। बेलायत है। यसै गरी विश्वको पहिलो संविधान, लिखित संविधान बनेको देश पक्कै पनि संयुक्त राज्य अमेरिका। अब केही प्रश्नहरू म यहाँ राख्दैछु। पहिलो प्रश्न छ, संविधान भनेको के हो? अघि हामीले चर्चा गरिसकेका छौँ, संविधान भनेको देशको मूल कानुन हो भनेर, होइन हो? यसै गरी संविधानलाई किन देशको मूल कानुन मानिन्छ त? किन मानिएको भन्दा संविधानसँग बाझिएर बनेका अन्य कानुनहरू अमान्य हुन्छन्। सबैले संविधानलाई मान्नुपर्छ, सबैको कर्तव्य पनि हो संविधान मान्ने, होइन? यो देशको मूल कानुन हो। योभन्दा माथि रहेर कुनै कानुन बन्दैन। अरू कानुन बनाउनु पर्यो भने यसकै मातहतमा यही अनुसारै बनाउनुपर्छ, योसँग नबाझिनी गरेर। त्यसैले यसलाई मूल कानुन मानिएको। अनि संविधानका कुनै 3 कार्यहरू उल्लेख गर्नुहोस्। हामीले भर्खरै चर्चा गऱ्यौँ, 4वटा 5वटा 6वटा हामीले यसका कार्यहरू चर्चा गऱ्यौँ। यसले नागरिकको हक अधिकारको संरक्षण गर्छ, राज्य शक्तिको चाहिँ बाँडफाँड गर्छ, सरकारको चाहिँ काम कर्तव्य अधिकार यसले निर्धारण गर्छ। हामीले चर्चा गरिसकेका छौँ, त्यसैबाट लेख्नु होला। लिखित संविधान नभएको देशमा के को आधारमा शासन सञ्चालन हुने गर्छ त भन्दा त्यहाँ परम्परादेखि चल्दै आएका रीतिरिवाजहरू हुन्छन्, चालचलनहरू हुन्छन्, अदालतले गरेका अगाडिका निर्णयहरू पनि हुन सक्छन्, आफ्नो संस्कार हुन सक्छ। त्यसकै आधारमा शासन सञ्चालन हुने गर्छ। कहाँ? जुन देशमा लिखित संविधान छैन। विद्यार्थी भाइ बहिनीहरू, अब हामी आजको पाठको दोस्रो खण्डमा प्रवेश गर्दैछौँ। अब हामी चर्चा गर्छौँ नेपालको संवैधानिक विकासक्रम। नेपालमा कहिलेदेखि संविधान बन्न सुरु भयो त? अनि कहिले संविधानहरू बने त? त्यसको बारेमा चर्चा गरौँ। नेपालमा विक्रम सम्वत 2004 मा पहिलो पटक संविधान बनेको थियो। त्यस पछाडि विक्रम सम्वत 2007 सालमा
विक्रम सम्वत 2015, विक्रम सम्वत 2019, यसै गरी विक्रम सम्वत 2047 अनि विक्रम सम्वत 2063 र विक्रम सम्वत 2072 गरी नेपालमा हालसम्म 7वटा संविधान बनिसकेका छन्। यहाँ देख्न सक्नुहुन्छ यी संविधानका नामहरू। पहिलो रहेछ नेपाल सरकारको वैधानिक कानुन 2004, त्यस पछाडि नेपालको अन्तरिम शासन विधान 2007, नेपाल अधिराज्यको संविधान 2015 अनि नेपालको संविधान 2019, नेपाल अधिराज्यको संविधान 2047, नेपालको अन्तरिम संविधान 2063 र नेपालको संविधान। यसरी 7वटा संविधान बनिसकेका छन्। अब यो संविधानको निर्माण कसरी हुन्छ त? के को आधारमा हुन्छ त? अब चर्चा गरौँ है त। संविधान निर्माण गर्दाखेरि जनताको भावना र जनताको सहभागितालाई ध्यान दिनुपर्छ। जनता के चाहन्छन्, जनताको इच्छा अनुसार, भावना अनुसार, त्यही भावनालाई समेट्ने किसिमको के जनताको इच्छा विपरीतको संविधान बनाउनु हुँदैन। र त्यो संविधान बनाउँदाखेरि जनतालाई नै सहभागी बनाउनुपर्छ। त्यसैले हाम्रो लागि हामीले नै संविधान बनायौँ भने हामीलाई राम्रो हुने किसिमको संविधान बनाउँछौँ हैन? अनि हामीले बनाएको संविधानलाई त फेरि हामी पालना पनि गर्छौँ। अब हाम्रो इच्छा विपरीतको संविधान छ, हामीलाई कुनै फाइदा पनि छैन, त्यो बनाउँदाखेरि हामी सहभागी पनि छैनौँ भने त्यो संविधान हामीलाई पालना गर्न पनि अप्ठ्यारो हुन्छ। त्यसैले जनभावनाको कदर गरेर बनाइएको संविधान अर्थात् जनसहभागिताका आधारमा बनाइएको संविधान सबैले सम्मान गर्छन्, सबैले पालना पनि गर्छन्। आफैले बनाएपछि त पालना गर्नु पर्यो नि, हैन? त्यसैगरी संविधानमा देशको भौगोलिक बनावट, जनसङ्ख्या, धर्म, संस्कृति, कला, परम्परा यी सबै कुराहरूलाई समेटिएको हुन्छ। देश अनुकूल बनाइएको हुन्छ। सबै कसैलाई विभेद नगर्ने किसिमको त्यस्तो किसिमको संविधान बनाइएको हुन्छ। अनि जनताले त्यसलाई मन पराउँछन्, त्यसलाई पालना पनि गर्छन्। अनि जनभावनाको कदर गर्दै बनाइएको जुन संविधान छ त्यो फेरि राम्रो पनि हुन्छ। अनि यसरी नै संविधान बनाउने चलन पनि छ। विश्वभरि नै जनताको इच्छा अनुसारको, जनताको भावनालाई कदर गर्दै संविधान निर्माण हुने गरेका छन्। अनि नेपालमा पनि त्यस्तै हो। हाम्रो देशमा पनि जनताको इच्छा अनुसारको संविधान, यो संविधान जनताको सहभागितामै बनाइएको। अब हामी यसै विषयमा चर्चा गर्छौँ है त। संविधान सभाबाट निर्माण भएको संविधानलाई राम्रो मानिन्छ किन रहेछ? अब यो संविधान सभा बाहेक कसले बनाउँछ त संविधान? अब एकचोटि चर्चा गरौँ है। संविधान विभिन्न प्रक्रियाबाट निर्माण हुन्छ। जस्तै संविधान बनाउनको लागि आयोग पनि गठन गर्न सकिन्छ, समिति पनि गठन गर्न सकिन्छ। आयोग, समिति भनेको यो बुद्धिजीवीहरू, संविधान जानेका व्यक्तिहरू के विज्ञहरू, उहाँहरूको समूह बनाएर अनि संविधान लेखन कार्यलाई जिम्मा पनि दिने चलन छ। अनि संविधान सभाबाट पनि संविधान निर्माण हुन्छ। हाम्रो अहिलेको यो वर्तमान संविधान सभाले निर्माण गरेको। अनि यसरी संविधान सभाले निर्माण गरेको जुन संविधान छ यसलाई राम्रो मानिन्छ। किन मानिन्छ त भन्दा जस्तै कुनै सानो सानो समूह बनाइयो, समिति, आयोगहरू बनाइयो भने जनताको प्रतिनिधित्व त्यहाँ नहुन पनि सक्छ हैन? तर संविधान सभाबाटै संविधान निर्माण भयो भने त्यसमा जनताको भावनालाई समेटिएको हुन्छ। किन भन्दा संविधान सभामा सबै जाति, धर्म, भाषा, क्षेत्र, लिङ्ग त्यसको प्रतिनिधित्व हुन्छ। अब संविधान सभा भनेको कस्तो हुन्छ भन्दा देशभरि नै चुनाव गरेर, देशभरिबाट अनि चुनाव गरेर त्यहाँबाट संविधान बनाउनको लागि जनताका प्रतिनिधिहरू निर्वाचित भएर संविधान सभामा आउँछन्। अब जनताले पनि चुनावमा भोट कसलाई दिन्छन् त भन्दा जसले संविधान बनाउँदा राम्रो बनाउँछ भन्ने लाग्छ नि उसैलाई भोट दिन्छन्
ल यसले संविधान बनायो भने हामीलाई ठिक छ भनेर अनि उनीहरू संविधान सभामा आएर तिनै जनताको भावनालाई कदर गर्दै संविधान बनाउँछन्। ल हेर्नुहोस् त, जनताकै सहभागिता भएन त यहाँ हो। यसरी संविधान सभाबाट निर्माण भएको संविधान जनताबाट निर्वाचित प्रतिनिधिले निर्माण गर्ने भएकोले त्यो संविधान पनि जनचाहना अनुसारै निर्माण भएको मानिन्छ। देशका सबै जनताहरू आएर संविधान एकै ठाउँमा लेख्न त सम्भव हुँदैन। अनि उनीहरूको प्रतिनिधिहरूलाई छनौट गरेर एक ठाउँमा राखेर उनीहरूले संविधान बनायो भने जनताले बनाएको भयो। त्यस्तो संविधान राम्रो मानिन्छ। नेपाल अधिराज्यको संविधान 2047 संविधान सुधार सुझाव आयोगले तयार बनाएको हो भने अहिलेको संविधान, वर्तमान संविधान, यो संविधान मेरो हातमा रहेको यो संविधान चाहिँ नि संविधान सभाबाट निर्माण भएको। अब नेपालको संविधानको संशोधन प्रक्रिया के छ? अब हामीले यहाँ छलफल गर्ने विषयवस्तु भनेको यो संशोधन भनेको यसमा भएका केही कमी कमजोरीहरूलाई हटाउने अनि त्यस पछाडि केही आवश्यक कुराहरू यसमा थप्ने, त्यसलाई संशोधन भनिएको। अब यसमा केही थपघट गर्नु पर्यो भने के छ त यसको प्रक्रिया भन्दा संविधान संशोधन गर्ने व्यवस्था यसमा नै उल्लेख गरिएको हुन्छ। कुन अवस्थामा के आधारमा संविधानलाई संशोधन गर्न सकिन्छ, कसले गर्ने हो, त्यस विषयमा पनि संविधानमै उल्लेख गरिएको हुन्छ। अब यहाँ उल्लेख गरे अनुसार नेपालको संविधान संशोधन गर्न सङ्घीय संसदको दुवै सदन, प्रतिनिधि सभा र राष्ट्रिय सभाको कम्तीमा 2/3 बहुमतबाट पारित गर्नुपर्छ। 2/3 भनेको 3 भागमा 2 भागले पास गर्नुपर्छ। हाम्रो संसदको दुवै सदन भन्ने छ नि यहाँ, प्रतिनिधि सभा र राष्ट्रिय सभा, दुईटा सदनहरू, त्यहाँ पहिला के गर्नु पर्यो, त्यहाँ भएका जुन सांसदहरू हुनुहुन्छ उहाँहरूले संविधान संशोधनको लागि एउटा प्रस्ताव लिएर आउनु पर्यो। अनि त्यो प्रस्तावलाई दुवै सदनबाट 2/3, 3 भागको 2 भाग त्यहाँका सदस्यहरू, संसद सदस्यहरू, उहाँहरूले ठिक छ यसलाई संशोधन गर्नुपर्छ भन्नुभयो भने त्यहाँबाट पारित भयो भने संविधान संशोधन हुन्छ। तर यसमा भएका सबै कुराहरू संशोधन गर्न सकिँदैन। यसको बारेमा अहिले चर्चा पनि गर्छौँ। अब त्यो दुवै सदनबाट पारित भइसके पछाडि फेरि हामीले त्यसलाई कहाँ लानुपर्छ, राष्ट्रपति समक्ष लानुपर्छ। अनि राष्ट्रपतिले ल ठिक छ भनेर प्रमाणीकरण गरेपछि संविधान संशोधन हुन्छ। दुवै सदनबाट पारित पनि हुनु पर्यो, राष्ट्रपतिले त्यसलाई प्रमाणीकरण पनि गर्नु पर्यो। अब विद्यार्थी भाइ बहिनी के लाग्छ त यहाँ भएको सबै कुराहरू हामीले परिवर्तन गर्न सक्छौँ त? के व्यवस्था छ? अब हेर्नुहोस् है त, नेपालको यो संविधानको धारा 274 के लेखेको छ भन्दा संविधान संशोधनको व्यवस्था छ। यहाँ उल्लेख गरेको छ नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी यो संविधान संशोधन गर्न सकिँदैन। यो चारवटा कुरा बाहेक अरू कुरामा फेरि संशोधन गर्न सकिन्छ। चारवटा कुराहरू के रहेछन्? नेपालको सार्वभौमिकता अर्थात् नेपालको जुन भूभाग छ नि त्यहाँ भित्रको मालिक नेपाल नै हो। त्यहाँ भित्र गर्ने निर्णय नेपालले निर्णय गर्ने हो, अरूले होइन। भौगोलिक अखण्डता भनेको नेपाल अखण्ड देश हो, नटुक्रिएको देश हो। यसलाई टुक्रा गर्ने किसिमको त्यो तरिकाले संविधान संशोधन हुँदैन। अनि स्वाधीनता भनेको नेपाल कसैमा पनि अधीनमा, कसैको अधीनमा रहेको छैन, स्वतन्त्र देश हो। यसलाई त्यसको विरुद्धमा गएर संविधान संशोधन हुँदैन। यसैगरी जनतामा निहित सार्वभौम सत्ता, देशको ठुलो शक्ति भनेको जनतामा निहित छ। त्यो जनताको शक्ति खोज्ने किसिमको गरेर संविधान संशोधन हुँदैन, होइन? त्यो बाहेक अन्य कुराहरू संशोधन हुन सक्छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी कक्षाको अन्त्यतिर आइ पनि सकेका छौँ। अब अहिलेसम्म छलफल गरेका विषयवस्तुमा फेरि हामी प्रश्नोत्तर गर्छौँ है। खाली ठाउँ भरौँ त। पहिला खाली ठाउँ छ अनि निर्माण भएको संविधानलाई राम्रो मानिन्छ। के होला, के भर्ने होला?
जनचाहना अनुसार हो कि संविधान सभाबाट निर्माण भएको संविधानलाई राम्रो मानिन्छ भनेको हो कि अब उपयुक्त शब्द यसमा राख्ने है। यसै गरी यसमा संविधान संशोधन गर्ने व्यवस्था अनि खाली ठाउँ नै उल्लेख गरिएको हुन्छ। केमा नै उल्लेख गरिएको हुन्छ? संविधानमै उल्लेख गरिएको हुन्छ। हामीले भर्खरै चर्चा गरिसक्यौँ। सङ्घीय संसदबाट पारित भई राष्ट्रपतिले के गरेपछि संविधान संशोधन हुन्छ? प्रमाणीकरण। यसै गरी नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी यो संविधान संशोधन गर्न सकिने छैन। अब केही प्रश्नहरू छन्। नेपालमा पहिलो पटक संविधान कहिले बनेको थियो? हामीले चर्चा गरिसक्यौँ, विक्रम सम्वत 2004 सालमा। यसै गरी नेपालमा हालसम्म कतिवटा संविधान बनिसकेका छन्? त्यो पनि चर्चा गरिसक्यौँ। आफै सम्झेर लेख्नुहोस् है। यसै गरी संविधान निर्माण गर्दा किन जनभावना र जनसहभागितालाई ध्यान दिनुपर्छ? किनभने संविधान सबैले पालना गर्नुपर्छ। जनताको इच्छा चाहना अनुसार भयो भने जनताले त्यसलाई पालना पनि गर्न सक्छन्। संविधानप्रति जनताको अपनत्व पनि हुन्छ, हाम्रो हो भन्ने पनि हुन्छ र त्यो संविधान अलि दिगो पनि हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब आजको कक्षामा हामीले के विषयवस्तुमा चर्चा गऱ्यौँ, छोटोमा हामी सारांश प्रस्तुत गर्दैछौँ। सबैभन्दा पहिला हामीले संविधानको परिचयको बारेमा कुराकानी गऱ्यौँ अनि संविधानलाई देशको मूल कानुन किन भनिन्छ त्यस विषयमा चर्चा गऱ्यौँ। अनि संविधानका कार्यहरू अनि शासन प्रणाली निर्धारण संविधानले नै गरेको हुन्छ भन्ने विषयमा पनि चर्चा गऱ्यौँ। बेलायत र अमेरिकाको संविधानमा बेलायतमा अलिखित संविधान अर्थात् लिखित संविधान छैन, अलिखित संविधान छ भन्ने चर्चा गऱ्यौँ। विश्वको सबैभन्दा पहिलो संविधान संयुक्त राज्य अमेरिकामा बनेको थियो, त्यो पनि हामीले चर्चा गऱ्यौँ। नेपालको संवैधानिक विकासक्रमका बारेमा चर्चा गऱ्यौँ। यसै गरी संविधान निर्माण प्रक्रिया के रहेछ, कसरी निर्माण हुँदा रहेछन् अनि त्यही निर्माण हुने क्रममा संविधान सभाबाट निर्माण भएको संविधानलाई राम्रो मानिन्छ किन, त्यस विषयमा पनि चर्चा गऱ्यौँ। र संविधानलाई यदि संशोधन गर्नु पर्यो भने के छ त्यसको प्रक्रिया नेपालको सन्दर्भमा, यस विषयमा पनि हामीले चर्चा गऱ्यौँ। र अन्त्यमा यहाँहरूलाई मैले केही प्रश्नहरू गृह कार्यको रूपमा दिँदैछु। पहिलो प्रश्न रहेको छ संविधानको परिचय लेख्नुहोस्। दोस्रोमा छ संविधान देशको मूल कानुन हो। यो भनाइलाई यहाँहरूले पुष्टि गर्नुपर्ने हुन्छ। र नेपालका संविधान कसरी निर्माण भएका थिए यहाँहरूले खोजी गर्नुपर्ने छ। हामीले 2वटा संविधानको त चर्चा गऱ्यौँ, बाँकी संविधानहरू कसरी निर्माण भएका थिए यहाँहरूले आफूभन्दा ठुला मानिसहरूसँग, आफ्ना अभिभावकहरूसँग, शिक्षकसँग सोधपुछ गरेर पनि जानकारी लिन सक्नुहुन्छ। अर्को प्रश्न छ संविधान सभाबाट निर्माण गरिएको संविधानमा जनताको अपनत्व रहन्छ, प्रश्न पार्नुहोस् भनेको छ। संविधान सभाबाट निर्माण भएको संविधानलाई जनताले आफ्नै हो भन्ने महसुस गर्छ, किनभने त्यसको निर्माणमा उनीहरू नै सहभागी भएका हुन्छन्, उनीहरूको भावनालाई कदर गरेर बनाइएको हुन्छ। त्यसैले है। र अन्त्यमा छ संविधानको पालना गर्नु हाम्रो कर्तव्य हो किनभने संविधानलाई पालना गर्नुपर्छ, देशको मूल कानुन हो र यसलाई पालना गर्नु हामी सबैको कर्तव्य हुनेछ भनेर संविधानमा पनि उल्लेख गरिएको हुन्छ। संविधान हाम्रो हितको लागि बनेको हुन्छ, त्यसैले हामीले यसलाई पालना गर्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, अब आजको कक्षा समाप्त भएको छ। आगामी दिनहरूमा अन्य पाठ पनि हामी लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।